प्रश्न सुन्ने कि नसुन्ने यो नेपाल सरकारले मुद्दा गरे कोले गर्छ मुद्दाबाट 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 यस्तो पनि हुन्छ तपाईहरु नीति नै सरकारले चाहेर पनि पैसा खर्च गर्न सक्दो रहन्छ त्यसकारणले गर्दाखेरि त कस्तो नियम हो त नेपाल सरकारले चाहेर ठेक्का त नतोडिने यस्तो पनि हुन्छ तपाईहरु नीति निर्माण गर्ने तहमा हुनुहुन्छ तपाई तहमा हुनुहुन्छ तपाईले भूमिका निर्वाह गर्न पर्ने तपाई नीति निर्माण गर्ने तहमा हुनुहुन्छ मन्त्रीज्यू भाइ कोले तोड्ने हो त्यो ठेक्का नेपाल सरकारले तोड्ने भने कहाँको सरकारले तोड्ने हो यो ठेक्का भाइ यत्रो सम्मान हो यो दुःख यो हामीलाई रहेर भाइ हामीले पैसा बगाएर धुनुपर्छ रहर हामीलाई त्यो त होइन ठुलो सम्मान हो हजुरको कार्यक्रममा मन्त्रीजी आउनुभयो मन्त्रीलाई छ तपाईँलाई मेरो प्रश्न छ छोड्नुहोस् मेरो प्रश्नको जवाब दिनुहोस् सुन्नुहोस् मेरो प्रश्न सुन्ने कि नसुन्ने यो नेपाल सरकारले मुद्दा गरे कोले गर्छ मुद्दाबाट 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 देखा छैन मुद्दाबाट गर्नु सुन्न पनि हामीले गर्नु सुन्न पनि भाग्ने त्यस्तो पनि हुन्छ यो नेपाल सरकारले नतोड्ने भारत सरकारले तोड्ने ठेक्का कहाँको सरकारले तोड्ने हो कहाँको सरकारले तोड्ने यो ठेक्का यो ठुलो सम्मान आन्दोलनको सम्मानमा यही कुरा सुनिसिने हामी थाकिसकेका छौँ यो कुरा सुनिसिने हामी थाक्यौँ हामीलाई विश्वासघात भयो हामीलाई धोका भयो हामीलाई राज्य सत्ताबाट धोका भयो हामीलाई रेखा शर्मा चाहिँदैन हामीलाई रेखा शर्मा चाहिँदैन मन्त्री अबदेखि हामीलाई दुई नम्बरमा रेखा शर्मा चाहिँदैन हामीलाई रेखा शर्मा चाहिँदैन हामीलाई रेखा शर्मा दुई नम्बरमा चाहिँदैन अबदेखि हामीलाई रेखा शर्मा चाहिँदैन जनताका कुरा नसुन्ने मन्त्री हामीलाई चाहिँदैन जनताका कुरा नसुन्ने मन्त्री हामीलाई चाहिँदैन